नमस्कार अनि स्वागत अभिवादन छ म आरबी सृजन अडियो सक्सेसको अर्को एउटा भिडियोमा यहाँलाई स्वागत गर्दछु यो भिडियोमा म अलिकति फरक विषय लिएर आएको छु एयरपोर्ट्सको विषय छैन मसँग श्रमको विषय छैन ड्राइभिङ लाइसेन्सको विषय छैन र वैदेशिक रोजगारसँग सम्बन्धित विषय छैन तर सबैलाई समेट्दाखेरि हाम्रो लाइफमा चाहिने जुन इम्पोर्टेन्ट चिजहरू छन् त्यो चिजहरू छ म जुन प्रिन्सिपल भन्न गइरहेको छु धेरै जसो कम्पनीहरूले आफ्नो मार्केटिङ स्ट्राटेजीको लागि युज गर्छन् धेरै जसो मान्छेहरूको लाइफमा त्यो चिज हुन्छ जब हामीलाई त्यो चिज हुन्छ हामी जब त्यो कुरालाई बुझ्छौँ हामीलाई सक्सेस हुनुको लागि हामीलाई हाम्रो जीवनमा सफल हुनुको लागि त्यसले धेरै ठुलो सहयोग पुग्नेछ त्यसैको एउटा रिजन हो म यो चिज यहाँसँग आज सेयर गर्दैछु आई थिङ्क धेरै साथीहरूले पढ्नु पनि भयो होला कतै कुनै लेभलमा कतै साथीहरूले पढ्नु भएन पनि होला जसले पढ्नु भयो ठिकै छ जसले पढ्नु भएन उहाँलाई काम लाग्नेछ मैले चाहिँ धेरै जब मार्केटिङको कुरा आउँछ अथवा लाइफसँग रिलेटेड जोडिएका केही चिजहरू आउँछन् तर यो चिजलाई चाहिँ मैले एकदम सम्झिन्छु त्यसैले यो 1943 अमेरिकामा एकजना फिलोसफर थिए त्यति बेला उनको नाम थियो मास्लो उनले प्रतिभा गरेर उनले इन्भेन्सन गरेका हुन् उनले यसलाई इनोभेट गरेका हुन् यो प्रिन्सिपल उनको भनाइअनुसार यो जुन मान्छेले जुन निड्स छ मान्छेको जुन आवश्यकता छ त्यो आवश्यकता कसरी चाहिँ बढ्दै जान्छ हामी क्रिएटिभ कसरी हुन सक्छौँ हामी त्यो मेन चिज हो हामी क्रिएटिभ मान्छे हुन्छ नि क्रिएटिभ हुनु पऱ्यो इनोभेटिभ हुनु पऱ्यो अब इनोभेसनै छैन क्रिएसनै छैन इनोभेसन क्रिएसन हुनुको लागि के चिज चाहिन्छ त यो जुन प्रिन्सिपल छ यो प्रिन्सिपल हेरेपछि यहाँले पनि बुझ्नुहुनेछ त्यसैले हामी पनि क्रिएटिभ हुन चाहन्छौँ अथवा इनोभेटिभ हुन चाहन्छौँ भने यी हाम्रा जुन निड्सहरू छन् यी निड्सहरू पहिलेदेखि पुरा भएको हुनुपर्छ यदि हामीसँग यी निड्सहरू पुरा छैन भने हामी जतिसुकै सोचे पनि जतिसुकै भन्न खोजे पनि हामी क्रिएटिभ नै हुँदैन है त्यो चाहिँ हो त्यही कारणले गर्दाखेरि म भन्न चाहन्छु सबैभन्दा पहिला यहाँनिर छ पाँचवटा निड्सलाई उनले फोकस गरेका छन् जुन एउटा निड्स पुरा भइसकेपछि मान्छे अर्को निड्सको खोजीमा हुन्छ अथवा अर्को आवश्यकताको खोजीमा हुन्छ अर्को आवश्यकता पुरा भइसकेपछि फेरि अर्को आवश्यकता त्यसरी मान्छे अगाडि बढ्छ सबभन्दा पहिला त मान्छेलाई के को जरुरत हुन्छ मान्छेलाई सबभन्दा पहिला आफ्नो फिजिकलमा जस्तै हावा सास फेर्नु पऱ्यो सास फेर्नै पाइएन भने दुनियाँमा के सकिएको छ होइन आफ्नो ज्यान ठुलो छ भने के भयो सास फेर्न पायो भने सास खान बास कपास सेक्स सुत्नु घर हुनु अथवा एउटा स्टेबल हुने ठाउँ बस्न पाउनु छ भन्नु यी सबै जस्तै हामीले भनिँदैन गाँस बास कपास यी जुन चिज छन् यी चिज चाहिँ आउँछ तपाईँको सबभन्दा तल्लो लेभलमा सबभन्दा मान्छेलाई ती चिजहरू पुरा भयो भने बल्ल मान्छे माथिल्लो लेभलमा सोध्छ र माथिल्लो लेभलमा जान खोज्छ जान चाहन्छ यदि कोही मान्छेको गाँस बास कपासै छैन कोही मान्छे खानै पाएन भने त्यही जिन्दगीमा अरू के सोच्नु केही त सोच्न सक्दैन त्यही कारणले गर्दा हाम्रो देशमा अथवा हाम्रा कतिपय हाम्रो समाजमा कतिपय हामीहरू अझै पनि गाँस बास कपासकै लागि लड्नुपर्ने छ कतिपय अवस्थाहरूमा हाम्रो गाँस बास कपास त हामीसँग छ र पनि हामी त्यसैमा अड्किरहेछौँ जसको कारणले हामीले त्योभन्दा अगाडि बढ्न सक्दैनौँ सेकेन्ड निड्स छ त्यो सेफ्टीको निड्स सेफ्टीमा जस्तै सेक्युरिटी अफ बडी हामीलाई बडीको सेक्युरिटी अफ इम्प्लोइमेन्ट हाम्रो जबको त्यही सेक्युरिटी हाम्रो फ्यामिलीको सेक्युरिटी हाम्रो प्रपर्टीको सेक्युरिटी त्यसपछि अरू के हुनसक्छ हाम्रो हेल्थको सेक्युरिटी त्यही सेक्युरिटीहरू चाहिँ सेक्युरिटीमा आउँछ सेक्युरिटीमा जस्तै कुनै पनि अवस्थामा मान्छेले खान पायो भनेपछि अब आफूलाई बचाउने कसरी त खानै छैन भने त ज्यानै दिएर भयो भने खाना खोज्छ नि मान्छेले खाना इम्पोर्टेन्ट भयो त्यसपछि के भयो सेक्युरिटी भयो अब जाँदैछ थर्डमा त्यो निड पनि जब मान्छेको पुरा हुन्छ नि जस्तै तपाईँको घर छ अब घर फ्यामिली सबै सेक्युरिटीको तपाईँ ध्यान राख्नुहुन्छ खाना मेन भयो सेक्युरिटी सेकेन्ड भयो त्यसपछि थर्डमा आउँछ स्टिम लभ सोसियल अथवा लभ यो आउँछ मान्छेलाई खाना पुग्यो खाना लाउन आनन्द छ उसको सुरक्षा पनि एकदम राम्रोसँग छ अब मान्छेले के खोज्छ त भन्दा उसले खोज्छ लभ सोसियल ग्यादरिङ साथीहरूसँगको जमघट उसले एउटा टिम बनाउन खोज्छ ऊ समाजमा सामाजिक हुन खोज्छ अब उसलाई मान्छेहरू चाहिन थाल्छ त्यो हुन्छ तपाईँको सोसियल यसमा जस्तै फ्यामिली भयो अनि यहाँनिर पुगेपछि मान्छे लभ खोज्छ नि लभ जस्तै एउटा यसमा पुगेपछि मान्छेलाई लभ चाहिन्छ लभर विपरीत लिङ्गीप्रतिको जुन एउटा हुन्छ त्यो पनि यहाँनिर चाहिन्छ यहाँनिर पुगेपछि मान्छेले त्यो चिज सिक्युरिटी त्यसलाई इमोसनल सेक्युरिटी पनि भन्छ त्यो इमोसनल सेक्युरिटी पनि मान्छेले चाहन्छ पहिला गाँस बास कपासको कुरा भयो त्यहाँपछि सेक्युरिटी भयो त्यो पनि पुरा भइसकेपछि मान्छेले सोसियल लाइफ छ र समाजमा घुमिरहनु एकदम सामाजिक प्राणी हो मान्छे एक्लै बस्न कसै पनि चाहँदैन त्यसले समाज चाहन्छ अब हामी जान्छौँ अर्कोमा यो पनि एकदम इम्पोर्टेन्ट कुरा गर्छौँ कि हामीले हाम्रो समाजमा जस्तै हामीले प्रगति हामी अगाडि बढ्नुको लागि ध्यान दिनुपर्ने केही कुरा हो त्यो कुरा म यहाँलाई सम्झाउँ भन्नेछु
इस्टिम इस्टिम भनेको यसलाई के भन्ने अब इस्टिम अथवा इगोइस्टिक पनि यसलाई भनिन्छ इस्टिम भनेको आफूलाई अलिकति अरूभन्दा अलग देखाउन चाहन्छ मान्छेले अब सामाजिक पनि भइसक्यो समाजमा पनि सबैसँग मिलेर बस्न थालिसक्यो अब के चाहियो अब सेल्फ इस्टिम एचिभमेन्टका कुराहरू गर्छ उसले अथवा अरूभन्दा अलिकति पृथक देखिन खोज्छ त्यस्तै लाउनु पऱ्यो त्यस्तै अथवा समाजमा दान दिने जुन चलन हुन्छ जस्तै कि महायज्ञहरू भयो भने अरूकोभन्दा धेरै दान दिएर मेरोमा माथि आओस् भन्ने हुन्छ कतिको त्यो हुन्छ नि त्यो भनेको तपाईँको इस्टिममा आउँछ क्या त्यो त्यो चिजहरू चाहिँ फोर्थ लेभलमा आउनु भयो जब सामाजिक भइसक्यो मान्छे त्योभन्दा माथि गएपछि त्यो आउँछ अरू पनि छ जस्तै कन्फिडेन्स रेस्पेक्ट बाई अदर्स रेस्पेक्ट अफ अदर्स यी चिजहरू आउँछ अरूलाई आदर गर्ने अथवा अरूबाट आदर पनि खोज्ने सम्मान खोज्ने यो हुन्छ तपाईँको सोसियलबाट माथि गएपछि राष्ट्रसपास पहिला भयो खानु पऱ्यो खाएपछि तपाईँको एउटा सेफ्टी हुनु पऱ्यो त्यसपछि सामाजिक हुनु पऱ्यो त्यसपछि अब सामाजिक पनि भइसक्यो अब म अरूभन्दा अगाडि कसरी देखिन सक्छु त त्यो चाहिँ मान्छेको एउटा निज हुन्छ सबै मान्छेमा यो नर्मली युज नै हुन्छ र त्यसलाई बुझेर हामीले गर्न सक्यौँ भने हामी पनि केही गर्न सक्छौँ अथवा अगाडि बढ्छौँ अर्को छ लास्ट र फाइनल्ली यो सबै मान्छेसँग यो हुने हो भने विकसित कन्ट्रीहरूमा धेरै जसो मान्छेहरूसित यो हुन्छ विकसित झन् धेरै विकसित अथवा धनी मान्छे धन धेरै धनी मान्छे अथवा एजुकेटेड मान्छे धनी हुने भनेको एजुकेटेड मान्छेलाई यो चिजहरू राम्रोसँग थाहा हुन्छ र ऊ यो सबभन्दा माथिको चिजमा फलो गर्छ सबभन्दा माथिको चिज फलो गर्छ र हामीले पनि हामी जुन लेभलमा छौँ त्यो छोडेर त्यो आफ्नो ठाउँमा ती बेसिक निड्सहरूलाई आफै कृत्रिम फुलफिल पनि गर्न सकिन्छ कि जुन बेसिक निडहरू छन् नि त्यसलाई प्राकृतिक रूपमा फुलफिल कति अवस्थामा नहोला तर त्यसलाई कृत्रिम केही आइडियाहरू हुन्छन् जसले फुलफिल गरेर हामी यो टप लेभलमा पुग्न सक्छौँ यो टप लेभल हो सेल्फ एक्चुलाइजेसन यसमा चाहिँ के हुन्छ भने यसमा मोरालिटीको कुरा आउँछ यसमा नैतिकता मान्छे अब नैतिक हुन्छ क्या त्यसपछि चाहिँ मैले गल्ती गर्नु हुँदैन मैले चाहिँ यस्तो नराम्रो काम गर्नु हुँदैन म एउटा मान्छे हो मैले अरूलाई सहयोग गर्नुपर्छ भन्ने एउटा भावना मान्छेमा आउन थाल्छ त्यसपछि तपाईँको क्रिएटिभिटी त्यहाँनिर मान्छे क्रिएटिभ हुन थाल्छ अब उसले केही नयाँ कुरा इनोभेट गर्न थाल्छ उसले कुरा एउटा नयाँ चिज सोच्न थाल्छ होइन मैले यस्तो उसलाई आफ्नो एउटा के फिल हुन थाल्छ भने सबै चिज त पुगिसकेको छ नि त ऊ अरूभन्दा पृष्ठ पनि भइसक्यो अब चाहिँ ऊ अटोमेटिकली क्रिएटिभ किनभने अरू चिजमा उसले साम खा फेरै फाल्दैन उसको दिमाग चाहिँ अटोमेटिकली क्रिएटिभ हुन थाल्छ ल्याक अफ प्रिजुडिस अरूलाई अपहेलना गर्ने टाइपको चाहिँ हुँदैन सबै समान हुन् भन्ने एउटा धारणा उसको माइन्डमा आउन थाल्छ एउटा धारणा उसको विकास हुन थाल्छ हामी कतिपय भन्छौँ नि हामी विकसित देशहरूमा धेरै जसो मान्छेहरूको यो थिङ्किङ हुन्छ किन हुन्छ भने उनीहरू त्यो लेभलमा हुन्छ त्यसपछि एक्सेप्टेन्स अफ फ्याक्ट उसले मान्छेले फ्याक्ट र फिगरलाई एक्सेप्ट गर्न थाल्छ होइन भने हामी साना साना कुरामा विवाद गर्छौँ तर तपाईँलाई थाहा छ ठुला मान्छेहरू एकदम हाई एचिभ अथवा सक्सेस मान्छेहरू कहिले पनि त्यो चिजमा लफडा गरेको अथवा झगडा गरेर सानातिनो कुरोमा अल्झेर बसेको कहिले देख्नु भएको छ त्यो बसेको हुँदैन कसरी देख्ने होइन बस्दै बस्दैन यी चिजहरू हुन् पर्सनल सल्भिङ मतलब धेरै चिजहरू प्रब्लम सल्भिङ टाइपको अथवा एउटा लिडर हुन्छ नि लिडर एउटा लिडरमा पनि हेरियो सबभन्दा टपको क्वालिटी हुन्छ यो टपको क्वालिटी पुरा गर्नको लागि सबभन्दा तलका आइटी पुरा आउनु पऱ्यो कोही मान्छेलाई खानै पुगेको छैन उसले लिडरसिपको बारेमा के सोचेको छ त्यहाँनिर होइन त्यो कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा अब यहाँनिर हामी अलिकति जाउँ हाम्रो समाजतर्फ हाम्रो समाजमा जस्तै भनिन्छ नि हाम्रा नेताहरूले नेताहरूले देश बनाएको नेताहरूले देश बिकाएको किनभने नेताहरूलाई के लाग्छ भने उनीहरूको यो तलको यो तिनवटा चिज छ नि यो चारवटा चिज यो चारवटा चिज उनीहरूको हिसाबले पुरा भयो कि छैन यो लेभलमा त पुग्दै पुग्दैन मान्छे अन्त पाँचौँ लेभलमा त मान्छे पुग्दै पुग्दैन त्यहाँ पुग्नुभन्दा पहिल्यै ऊ गइसक्छ सबभन्दा पहिला त मान्छेलाई खानाको आश्वास कपास भयो त्यो पनि मान्छेले पायो सेफ्टी पनि पायो सेफ्टी पाएपछि ग्यादरिङ पनि भयो ग्यादरिङ पनि भइसकेपछि उसलाई के फिल हुँदैन भने ठिकै छ मलाई चाहिने चिज त्यही हो अब चाहिँ अझै अगाडि बढ्नुपर्छ र अलिकति क्रिएटिभ हुनुको लागि मैले यो चिज त यहीँ छोड्नुपर्छ मैले यो चिज त पाइसकेको छु मलाई बेसी बस्नुको लागि ठाउँ छ लाउने कुराहरू छ म भोग्नु बस्नु परेको छैन मेरो देशको मतलब मैले सेफ्टी पाइसकेको छु मसँग सेफ्टीको केही पनि टेन्सन छैन मसँग फ्यामिली छ मसँग फ्रेन्ड छ अब चाहिँ मैले के गर्न सक्छु अब म योभन्दा माथि उठ्न सक्छु अब अलिक क्रिएटिभ जोनमा जान सक्छु त्यसको लागि त त्यो चिज आफूले फिल गर्नु पऱ्यो नि त यो हो भने तर हामीले के गर्छौँ त्यो गर्दैनौँ हामी त्यही चिजमा हल्दै आउँछौँ हामीलाई त्यही गाँस बाँसको पासमा हल्दिएर आउँछौँ हामी क्रिएटिभ हुने कहिले हामी त्यही यो यिनै चिजहरू हुन् जसको कारणले गर्दा हामी एक त कतिपय अवस्थाहरूमा जस्तै साधारण कुराहरूले हामी अड्किन्छौँ अगाडि बढ्न सक्दैनौँ
कतिपय अवस्थाहरूमा हाम्रो परिस्थिति नै त्यस्तै परिवर्तनले गर्दा हामीलाई अगाडि बढ्न दिँदैन। इभन आई थिङ्क अब बुझ्नु होला, फेरि एकचोटि भन्न चाहन्छु, यो हिरार्की मार्सलोको हिरार्की जसले जो धेरै जसो कम्पनीहरूले मार्केटिङको लागि पनि यी चिजहरू युज गर्छन्, किनभने अटोमेटिकली हामीले थाहा पाएर होस् नपाएर होस् हाम्रो लाइफमा यो रुल्सहरू यो फर्मुलाहरू हामीले युज गर्छौँ अथवा हाम्रो लाइफ यसरी नै अगाडि बढिरहेको हुन्छ। तर हामीले कति अवस्थामा यसलाई कृत्रिम रूपमा पुगेको मान्नुपर्छ, क्रिएटिभ हुनु छ तपाईँ, यदि क्रिएटिभ हुन चाहन्छौँ हामी भने यी तलका चिजले हामीलाई थिचेको छ भने हामी कहिले पनि क्रिएटिभ हुन सक्दैनौँ। त्यसैले यी तलका चिजहरू बिस्तारै पुरा गरिदिए पछि हामी एउटा लेभलमा पुगेर हामी क्रिएटिभ हुन सक्छौँ। कसरी पुग्न सक्छौँ, जस्तै तपाईँसँग एउटा बस्ने ठाउँ त छ तर तपाईँलाई घरै नभइकन बस्ने ठाउँ भयो जस्तो लागेन भने तपाईँ अझै पनि त्यही तल्लै लेभलमा हुनुहुन्छ जहाँनिर गाँसको बाँसको जुन अवस्था छ त्यो छ। फर इक्जाम्पल, तपाईँसँग एउटा राम्रो ठाउँ छ, सानो घर छ अथवा सानो रुम छ, एउटा फ्ल्याट छ, एउटा रुम छ, त्यहाँ पछि राख्नु भएको छ, तर तपाईँको माइन्डले बाँसकै लागि काम गरिरहेछ, बाँसै चाहियो तपाईँलाई, अझै पनि बाँस पुरा भएको जस्तो छैन भनेदेखि अब क्रिएटिभको कुरै छोड्दियो, बाँसकै लागि मान्छे भन्नुपर्छ। त्यसँग अरू चिजहरू धेरै फेरि कनेक्टेड हुँदै आउँछन्। आई थिङ्क कुरो बुझाउन सकेँ होला, कुरो बुझ्न सक्नुभयो होला, भयो क्लियर? ठिकै छ, भयो राम्रो, नभए पनि केही कुराहरू जसरी हाम्रो ह्युमन निड्स हामीले चाहेर पनि नचाहेर पनि हाम्रो लाइफमा चाहिन्छ नै, जस्तै घाँस बाँस कपास चाहिन्छ, सेफ्टी चाहियो, जुन सोसियल चाहियो, जुन सेल्फ इस्टिम चाहियो होइन, त्यसपछि गएर हामी क्रिएटिभ हुन सक्छौँ। त्यसैले यो मैले आज सब्जेक्ट हामी कसरी क्रिएटिभ बन्न सक्छौँ, हामी कसरी सृजनात्मक बन्न सक्छौँ, जस्तै देशमा कुरा आउँछ इनोभेसनको, समाजमा कुरा आउँछ नयाँ चिज क्रिएटिभिटी, इनोभेसन, यी सबै चिज जब मान्छेको अरू निड्सहरू पुरा हुन्छन् त्यसपछि आउँछ। त्यसैले अरू चिजहरूलाई पुरा भएर पनि हामी के गर्छौँ, ती पुरा भएका चिजलाई पुरा भएको जस्तो हामीलाई लाग्दैन, किन्नुहोस् त्यसलाई कृत्रिम अथवा पुरा भएको मान्नुपर्छ भन्दै यो भिडियोबाट आफूसित आगे जान्छ। यहाँलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोस्, मन परेन ठिकै छ, मन नपरे पनि के भन्छ कमेन्ट गर्नुहोस् मन पऱ्यो, र अझै धेरै मन पऱ्यो भने यहाँले साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। तपाईँहरूको एउटा लाइकले एकदमै धेरै मलाई खुसी मिल्छ। अन्तिममा एकचोटि यहाँलाई भन्न चाहन्छु, कमेन्टमा लेख्नु होला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, र अर्को कुरा यी पाँचवटा लाइन पनि लेख्नु होला है, तपाईँलाई के लाग्यो, हो त यो सही हो, तपाईँलाई लाग्छ त्यस्तो हुन्छ हस् त। यसको यसो भन्दै आजको लागि म आफै बिताउनु भन्दा एकचोटि भन्न चाहन्छु, तपाईँसँग करोडौँ रुपियाँ छ, तपाईँ एउटा गाडीमा गइराख्नु भएको छ एकदम लग्जरियस कारमा, पानी सकियो, डेजर्टको बिचमा पुग्नुभयो, अब तपाईँ के गर्नुहुन्छ, पानी खोज्नुहुन्छ। ह्युमन निड्सको सबभन्दा पहिलो आवश्यकता त्यही हुन्छ, तपाईँलाई कसैले पानी दिन पानी देख्यो तर पानी दिन्न भनेर हो के गर्नुहुन्छ, अब मेरो सबैले तर पानीले भन्नुहुन्छ तपाईँ, किनभने बाँच्नु ठुलो कुरा हो नि त त्यहाँनिर। त्यसैले ह्युमन निड्सको यी चिजहरूलाई बुझ्नु जरुरी, यी चिजहरूलाई बुझ्यो भने हामी कसरी अगाडि बढ्ने भनेर केही डिसाइडहरू गर्न सकिन्छ भने अहिलेको लागि आरपिसी राखेर जान्छ, जहाँ हुन्छ जस्तो हुन्छ, सुखी रहनुहोस्, खुसी रहनुहोस्, हस्त नमस्कार।